रामग्राम नगरपालिका विक्रम सम्वत 2053 साल चैत 4 गते स्थापना भएको हो। भगवान गौतम बुद्धको पवित्र अस्थि धातु यसै क्षेत्रमा रहेकाले प्राचीन स्तूपको नामबाट यो नगरपालिकाको नामकरण गरिएको हो। 2073 साल फागुन 27 गते पुनः संरचनापछि साबिक रामग्राम नगरपालिकाको 13 वडा र साबिक 5 वटा गाउँ विकास समिति सहित नगरपालिकाभित्र 18 वडा रहेका छन्। कुल क्षेत्रफल 128.32 वर्ग किलोमिटर रहेको नगरपालिकाको जनसंख्या विक्रम सम्वत 2068 सालको राष्ट्रिय जनगणना अनुसार 59,455 रहेको छ। रामग्राम नगरपालिका आफैमा एउटा ऐतिहासिक र धार्मिक पर्यटकीय स्थल रहेको ठाउँ भए पनि लामो समयदेखि विकास निर्माणमा भने निकै पछि परेको नगरपालिका मध्येको एक हो। तर स्थानीय तहको निर्वाचनपछि आएका जनप्रतिनिधिले नगरपालिकाको समग्र विकासको गति तीव्र बनाएका छन्। जनप्रतिनिधिको आगमनसँगै यस नगरपालिकामा भौतिक, सामाजिक, आर्थिक, शैक्षिक, पर्यटन, कृषि र स्वास्थ्य क्षेत्रको विकासले तीव्रता पाएको छ। नगरवासीको सरोकार, स्वच्छ, पारदर्शी विकासमुखी स्थानीय सरकारलाई दीर्घकालीन सोच बनाएर विकास निर्माणमा लागेको नगरपालिका नगरवासीलाई अनुभूति हुने गरी विकास गर्न सफल भएको छ। स्थानीय विकास निर्माणका तमाम योजनाहरू अघि सारेका नगरपालिकाका केही योजना सम्पन्न भइसकेका छन् भने कतिपय योजनाहरू सम्पन्न हुने अन्तिम चरणमा छन्। यसको एउटा उदाहरण हो परासी बजार क्षेत्रका सड़कहरूको स्तरोन्नति र नयाँ सड़कको निर्माण। विकास निर्माणका तमाम योजनाहरू अगाडि सारेको छ। कतिपय योजनाहरू सम्पन्न भइसकेको अवस्थामा छ भने कतिपय ठूला योजनाहरू अब निर्माण सम्पन्न हुने अवस्थामा छ। जसको एउटा उदाहरण हो परासी बजार क्षेत्रको चाहिने सडकहरू। 4 लेनको सडक हामीले निर्माण गर्दैछौँ र परासी क्षेत्रका चाहिने बाटाहरूलाई अहिले स्तरोन्नति र चाहिने नयाँ निर्माण गर्ने काम हामीले गरिराखेका छौँ। त्यसै गरी सडक संरचना हाम्रो प्राथमिकता क्षेत्रमा परेको छ। सबै वडाहरूसँग सदरमुकामसँग जोड्ने, मुख्यालयसँग जोड्ने मुख्य बाटाहरूलाई हामीले अहिले सुगम बाटोको रूपमा विकास गर्दैछौँ, पक्की बाटोको रूपमा विकास गर्दैछौँ। गाउँका आन्तरिक बाटाहरू पनि निर्माण हुने क्रममा छ, ढलहरू निर्माण हुने क्रममा छ। सडक संरचनालाई प्राथमिकतामा राखेको नगरपालिकाले नगरभित्र रहेका सबै वडासँग सदरमुकाम जोड्ने बाटोलाई पूर्ण रूपले पक्की सडकको निर्माण गरिसक्ने लक्ष्य राखेर धमाधम काम गरिरहेको छ। यस्तै गाउँका आन्तरिक बाटाहरू पनि निर्माण हुने क्रममा छन् भने बजार लगायतका क्षेत्रमा व्यवस्थित ढल निर्माणको काम पनि तीव्र रूपले भइरहेको छ। नगरपालिकाले विकास निर्माणको गतिलाई तीव्रता दिएसँगै नगरका बासिन्दाले मेयर आएपछि यस क्षेत्रको बाटोघाटो, सरसफाई, खानेपानी, स्वास्थ्य र सामाजिक कार्यको राम्रो व्यवस्था भएको बताएका छन्। अब रामग्राम नगरपालिकाले बाटोघाटो त थिएन हाम्रो, तर अहिले हाम्रो जुन अहिले मेयर साहब आउनुभयो होइन, नरेन्द्र कुमार गुप्तज्यू, उहाँले अहिले बाटोघाटोको राम्रो व्यवस्था गराउनु भएको छ। अहिले पूर्ण भइसकेका छैन र यसपछि पनि अझ यहाँ चाहिँ खास गरेर धेरै कृषकहरू रहेको ठाउँ भएको हुनाले कृषि हुने ठाउँहरूलाई ठाउँमा डिप बोरिङहरू गराइदिनु पर्यो र पानीको व्यवस्था भयो भने खेतीपाती गर्न गरिब गुरुवाहरूलाई बाँच्न यस्तो सजिलो हुन्थ्यो र त्यसको लागि मार्केटिङको पनि व्यवस्था गरिदिनु पर्यो। हाम्रो वडामा त अब बाटो चाहिँ निर्माण हुँदैछ होइन, अनि सिँचाइको चाहिँ व्यवस्था चाहिँ भइदिए, किनभने हामी चाहिँ कृषिमा चाहिँ आधारित चाहिँ किसान हौँ हेर्नुहोस्, तर पानीको व्यवस्था नभएपछि त जान त अब किसानको लागि पानी त हो। स्थानीय कार्यक्रमसँगै नगरपालिकामा केन्द्रीय सरकारको बजेट अन्तर्गत सघन शहरी कार्यक्रम पनि सञ्चालन भइरहेको छ। यस अन्तर्गत नगरपालिकाको मुख्य बजार क्षेत्र र 5 वटा बस्तीमा विकास आयोजनाहरू सञ्चालन भइरहेका छन्। साप्ताहिक हाट बजार व्यवस्थित, रामग्रामको बुद्ध चोकदेखि नीलो गेटसम्म 4 लेनको सडक निर्माण, खानेपानी परियोजना सञ्चालन, अत्याधुनिक बस पार्क निर्माण र कृषि कार्यक्रमहरू लगायतका अन्य केन्द्रीय बजेट अन्तर्गतका कार्यक्रमहरू पनि तीव्र रूपले सञ्चालन भइरहेका छन्। यस रामग्राम नगरपालिकाको 5 वडा बस्ती, वडा नम्बर 11 को रानीपाकड, वडा नम्बर 12 को कुनवार, वडा नम्बर 10 को लङ्कावा र वडा नम्बर 9 को जोकवार, वडा नम्बर 7 को रामग्राम स्तूप अन्तर्गत क्षेत्र रहेको उजैनीलाई हामी समेटेर 5 वटा बस्तीलाई करिब 36 करोडको योजना सञ्चालनमा रहेको छ। त्यसै गरी हाट बजारको करिब 9 करोडको
र बुद्ध चोकदेखि निलो गेटको 21 करोडको योजना सञ्चालनमा रहेको छ र झरै खोलादेखि मन्जरिया चोक त्यसमा सँगसँगै बेदी चोकदेखि पोखरापाली शिवालयसम्म र महेशपुर चोकदेखि बाइपाससम्मको बाटो गरेर करिब त्यो पनि 22 करोडको योजना चाहिँ सञ्चालनमा रहेको छ। नगरपालिकाले विकास निर्माण कार्यलाई द्रुत गतिमा अघि बढाएपछि नगरवासी खुसी र उत्साही देखिएका छन्। अब त्यस्तो खासै गुनासो छैन। सब वार्ड वाइज वार्डमा सबै अब वडा अध्यक्षहरू छन्, सदस्यहरू छन्, त्यहाँबाट अब जुन इस्टिमेट आउँछ नगरपालिकामा आउँछ अनि योजनाहरू सम्झौता गर्दाखेरि नगरपालिकामा आएर सम्झौता गर्ने हो अनि खातामा पैसा जान्छ, काम चाहिँ सुरु हुन्छ। विकास निर्माण सँगसँगै नगरपालिकाले पर्यटकीय क्षेत्रको विकासलाई पनि उच्च प्राथमिकतामा राखेको छ। यस क्षेत्रमा रहेका रामग्राम स्तूप, भगवान गौतम बुद्धको मावली देवदहको रूपमा चिनिने पण्डितपुर लगायतका ऐतिहासिक र धार्मिक स्थललाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल भइरहेको छ भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनाएर पर्यटकीय केन्द्र बनाउन र पर्यटक स्थललाई पर्यटकीय रूपमै विकास गर्न यस क्षेत्रको सुन्दरीकरणको लागि ठोस योजना अघि सारेर तीव्रताका साथ कामहरू भइरहेका छन्। हाम्रो क्षेत्रमा रहेको पर्यटकीय क्षेत्र रामग्राम स्तूप र पण्डितपुर जुन एउटा ऐतिहासिक महत्त्व बोकेको ठाउँ हो, विश्व सम्पदा सूचीमा सूचीकृत हुने अवस्थामा रहेको ठाउँ हो। यस ठाउँलाई चाहिने अन्तर्राष्ट्रिय स्तरबाट चिनाउनको लागि र राष्ट्रिय स्तरमा चिनाउनको लागि पर्यटकीय स्थल रामग्राममा 1 करोडको लगानीमा विश्राम गृह निर्माण गर्दैछौँ भने त्यसै गरी प्रदेश सरकारको सहयोगमा हामीले त्यहाँ एउटा चाहिने सङ्ग्रहालय निर्माण गर्ने तयारीमा छौँ र सँगसँगै त्यहाँ हामीले विपश्यना केन्द्रको पनि निर्माण गर्ने तयारीमा छौँ। हाम्रो चाहना हो त्यो पर्यटकीय स्थललाई पर्यटकीय रूपमै विकास गर्ने र त्यहाँ सुन्दरीकरण चाहिने निर्माण गर्ने। विदेशबाट आएका चाहिने पर्यटकहरू र स्वदेशबाट आएका पर्यटकहरू त्यहाँ आइसकेपछि त्यो ठाउँबाट एउटा रमणीय अनुभूति चाहिने गरेर फर्किउन् भन्ने हाम्रो चाहना हो। र त्यसै गरी चाहिने गौतम बुद्धको मावली स्थल देवदहको रूपमा चिनिने पण्डितपुर जुन छ, पण्डितपुरलाई अब यो राज्यले पनि ओझेलमा पारेको अवस्थामा स्थानीय तहले यसलाई उजागर गर्ने काम अगाडि सारेको छ। नगरपालिकाले विकास निर्माणका काममा तीव्रता, चुस्त दुरुस्त सेवा प्रवाह र पर्यटन विकासका लागि लिएको पहलबाट नगरवासी नगरले विकासमा फड्को मार्नेमा आशावादी देखिएका छन्। रामग्रामलाई राम्रो बनाउनका लागि खास गरिकन हाम्रो रामग्राम स्तूप भनौँ न, यो भनौँ न गौतम बुद्धकै अस्थि धातु रहेको स्थान रामग्राम नगरपालिका उज्जैनी रामग्राम 7 मा अवस्थित जुन छ, त्यसको अझ यहाँबाट त प्रयास भइरहेकै छ, तर अब विश्व सम्पदा सूचीमा त्यसलाई समावेश भएपछि अझ पनि तथा जस्तै लुम्बिनी जन्मस्थान गौतम बुद्धको जन्मस्थान परिचित छ, त्यस्तै हाम्रो रामग्राम नगरपालिका पनि गौतम बुद्धकै त्यहाँ अस्थि धातु रहेको ठाउँ रामग्राम 7 उज्जैनीमा अवस्थित छ, त्यसलाई अझ प्रवर्धन गर्नुपर्ने आवश्यकता छ। नगरपालिकाले प्रशासनिक र प्राविधिक सेवा प्रवाहलाई पनि उत्तिकै जोड दिएको छ। प्रशासनिक र प्राविधिक सेवालाई संयुक्त रूपमा अगाडि बढाउँदै लगेको नगरपालिकाले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गरेको छ। विकास निर्माणका काम र आयोजना अगाडि बढाउन आवश्यक प्रक्रियालाई छिटो, छरितो र पारदर्शी रूपले कार्य सम्पादन गरिरहेको छ। हाम्रो नीतिमै पनि अनि भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने हाम्रो नगरपालिकाको नीतिमा पनि आएको छ। त्यो अनुसार हामीले हाम्रा कामहरूलाई पारदर्शी बनाउनलाई हामीले हेल्प डेस्कको पनि व्यवस्था गरेका छौँ। त्यसपछि आएर नागरिक बडापत्रको व्यवस्था गरेका छौँ। गुनासो सुनवाई गर्नलाई सुझाव पेटिकाहरू ठाउँ ठाउँमा राखेका छौँ, त्यहाँबाट आएका सुधारण लिएका छौँ। सेवाग्राहीका गुनासोहरूलाई पनि सम्बोधनलाई गुनासो सुन्ने अधिकारीहरूको व्यवस्था पनि गरेका छौँ। अनि हाम्रा बजेट कार्यक्रमहरूलाई हामीले पुस्तकमै छपाएर हाम्रा बजेट कार्यक्रम कुन योजनालाई कति बजेट हो, कुन प्रक्रिया सञ्चालन हुन्छ भन्ने कुरा पुस्तकमै छापेर जनप्रतिनिधि लगायत अरू इच्छुक नगरवासीले मागेका पनि हामीले उपलब्ध गराएका छौँ। हाम्रा वेबसाइटमा सबै सूचना, बजेट, कार्यक्रम सबै हामीले त्यहाँ राखेका छौँ। जस्तो उदाहरणलाई कुनै विद्यालय कुनै निकासा भयो, के शीर्षकमा कति गयो, हामीले वेबसाइटबाट सार्वजनिक गरेका छौँ। अरू स्वास्थ्य, कृषिका पनि बजेट कार्यक्रमको बारेमा त्यसरी नै गरिरहेका छौँ। त्यसले गर्दाखेरिमा हाम्रो बजेट कार्यक्रम पनि पारदर्शी छ र हामीले कुनै काममा ढिलासुस्ती हुन नदिने र बिचौलियाहरूलाई पनि यी कामहरूमा बिचौलियाहरूले पनि अग्रसर हुन नदिने
र सेवाग्राहीले प्रत्यक्ष रूपमा हाम्रो कर्मचारी सम्बन्धित शाखामा आएर आफ्नो सेवा लिने गरी त्यो व्यवस्थापन गरेका छौँ। नगरपालिकाको सेवा प्रवाहबाट स्थानीय बासिन्दा पनि निकै खुसी छन्। बहुत राम्रो गर्छ, कर्मचारी भी राम्रो गर्छ, मेयर भी राम्रो गर्छ। काम यहाँ जब से मेयर बना तब से बहुत अच्छा काम होता है। यहाँ केहू 1 घंटा उठी बढ़ जाए ना पावाला, छिटो काम होला। यहाँ बहुत बढ़िया काम होला, सब काम अच्छा बा। यहाँ कोनो बात के झंझट नहीं बा। स्थानीय बासिन्दा मात्र होइन, नगरपालिकाले दिएको चुस्त दुरुस्त तथा पारदर्शी सेवा प्रवाह र विकास निर्माणको पहलबाट व्यवसायी पनि खुसी छन्। उहाँले ठेक्का खोलाउनुहुन्छ, अब अनलाइनबाट ठेक्का हाल्यौँ हामीले, अनि ठेक्का परेपछि अनि काम सुरु गर्ने हो। अफिसबाट इन्जिनियर साहबहरूले त्यहाँ अनुगमन गर्नुहुन्छ, अनि यो तरिकाले काम गर्नु भन्नुहुन्छ, अनि इस्टिमेट अनुसार हामी काम गर्ने हो। अनि मेयर साहबले पनि अनुगमनमा हेर्नको लागि आउनुहुन्छ। कहीँ कतै कमजोरी भयो भने यस्तो कमजोरी भयो यसरी गर्नुपर्छ भनेर भन्नुहुन्छ। त्यस्तो कुनै त्यो स्वार्थ छैन। नगर क्षेत्रभित्रका उद्योग कल कारखानालाई संरक्षण गर्न दर्ता प्रक्रिया सहज, कर मिनाहा गर्नुका साथै थप उद्योग स्थापनाको वातावरण बनाउन विभिन्न योजना ल्याएको छ। उद्योग संरक्षण र नयाँ उद्योग स्थापनाको लागि नगरपालिकाले ल्याएको प्रभावकारी योजनाकै कारण पछिल्लो समय यस क्षेत्रमा बहुराष्ट्रिय र राष्ट्रिय उद्योगहरू स्थापना तथा सञ्चालन हुने क्रम बढेको छ। उद्योगको विस्तारसँगै यस क्षेत्रका युवाहरूले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। नगरपालिकाले सामाजिक क्षेत्रको उत्थानका लागि पनि तमाम काम गरिरहेको छ। नगरभित्रका महिलाहरूको लागि विभिन्न सिपमूलक र स्वरोजगारमूलक तालिम सञ्चालन गरिरहेको छ। यस्तै युवाहरूलाई पनि तालिम दिएर स्वरोजगार बनाउने कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। विदेशबाट फर्किएका युवाहरूलाई स्वदेशमै रोजगारी सृजना गर्न मेयरसँग उद्यमशीलता नामको कार्यक्रम ल्याउनुको साथै नगरपालिकाबाट आर्थिक सहयोग ऋण उपलब्ध गराउँदै आएको छ। नगरपालिकाले स्वास्थ्य क्षेत्रको विकासलाई पनि उच्च प्राथमिकता दिएको छ। नगरपालिका भित्र रहेका स्वास्थ्य संस्थामा पर्याप्त जनशक्ति, औषधि र अन्य आवश्यक उपकरणको व्यवस्था गरेर व्यवस्थित गरिएको छ। यस्तै केन्द्र सरकारले उपलब्ध गराएको विशेष प्रकृतिको रोगका लागि औषधि र औषधि उपचारका लागि 1 लाख रुपैयाँसम्म लक्षित वर्गले सहजै प्राप्त गर्ने व्यवस्था गरेको छ। नगरपालिकाले नगरवासीको घर घरमै स्वास्थ्यकर्मी पठाएर स्वास्थ्य परीक्षण गराउने योजना बनाएको छ। शिक्षा क्षेत्रको विकासलाई पनि नगरपालिकाले विशेष प्राथमिकतामा राखेको छ। यो वर्ष मात्रै शिक्षा क्षेत्रमा 2 करोड रुपैयाँ लगानी गरेको नगरपालिकाले नगरभित्र रहेका 33वटा सामुदायिक विद्यालयहरूलाई प्रशासनिक खर्च, भौतिक संरचना निर्माण र शिक्षक अनुदान उपलब्ध गराएर शिक्षा क्षेत्रमा व्यापक रूपान्तरण ल्याउन खोजेको छ। स्थानीय बासिन्दाले सामाजिक जागरण, सरसफाई, स्वास्थ्य, शिक्षा, बाटो निर्माण र सुन्दरीकरणमा तीव्र विकास भइरहेको अनुभूति गरेका छन्। यहाँबाट एउटा सुन्दरीकरण बन्ने योजना हाम्रै रामग्राम 7 मा परेको छ। ती योजना अन्तर्गत कामहरू पनि भइरहेछ र अहिले के छ भने त्यो काम लगभग अब पिच हुने र हुने सुन्दरीकरणमा र सरसफाइहरूमा राम्रो छ। स्वास्थ्यकोमा पनि हो छ। अलिकता उस समस्या हामीले पानीको छ हैन, पानीको गरिदिँदा एकदम राम्रो हुन्छ र रामग्राम नगरपालिकाले राम्रै काम गरेछ। अहिले शिक्षामा लगानी पनि एकदम राम्रो छ। अहिले नगरपालिका आफ्नै स्तरबाट हरेक विद्यालयमा आवश्यकता अनुसार 2-3 टिचर नियुक्ति गराएर यहीँबाट शिक्षा क्षेत्रमा त राम्रो काम गरेछन्। हाम्रै विद्यालय उत्तम बालहितमा पनि 2टा नगरपालिकाबाट हामी कोटा पाएको शिक्षण अनुदानको लगानी राम्रो छ। नगरपालिकाका वडाहरू पनि समग्र क्षेत्रको विकासमा उत्तिकै सक्रिय रहेका छन्। मुख्य बजार क्षेत्र रहेको वडा नम्बर 5 ले निरन्तर सरसफाइमा काम गरिरहेको छ भने ज्येष्ठ नागरिकको स्वास्थ्य उपचारमा सहजता, महिला सशक्तिकरण, सेवाग्राहीलाई सहज रूपमा सेवा प्रवाह, खानेपानी विस्तार लगायतका काम पनि प्रभावकारी रूपले गरिरहेको छ। आजभन्दा धेरै वर्षदेखि चाहिँ स्थापित भएको खानेपानीबाट पानीहरू दिइरहेको छौँ। नपुग पानीहरूलाई अहिले फेरि बिस्तार अहिले बाटोहरू बन्ने सन्दर्भमा जाँदाखेरि त्यो बाटोको 2 साइडबाट पानी वितरण गर्ने कार्यक्रमहरू अगाडि ल्याउने चाहिँ प्रयास पनि गरिरहेका छौँ। अब यसमा बजेट पनि छुट्याएको छु मैले। 2.5 लाख रुपियाँ पाइपलाइनलाई व्यवस्था गर्नलाई वार्डबाट चाहिँ बजेट पनि छुट्याएको छु।
अब यही हुँदाखेरि अब राष्ट्रिय स्तरको प्रदेश स्तरको र चाहिने रामग्राम नगरपालिका स्तरको र वार्ड स्तरको बजेटले यो समग्र विकास वार्ड नम्बर 5 लाई चाहिने दर्शाउँछ। कृषिका लागि पर्याप्त खेतीयोग्य जमिन रहेको यस क्षेत्रमा अधिकांश नागरिक कृषिमै निर्भर छन्। कृषि क्षेत्रमा आमूल परिवर्तन ल्याएर कृषकको जीवनस्तर माथि उठाउन नगरपालिकाले विशेष अनुदानका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। सिँचाइ सुविधाको लागि नगरपालिकाले पर्याप्त प्रयास गरेको छ भने मलखादको समस्या निराकरणका लागि सहकारीको माध्यमबाट कृषकलाई मलखादको व्यवस्था गरिएको छ। कृषि क्षेत्रको विकासका लागि गरेका प्रयासहरूले पहिलेको तुलनामा कृषकहरूलाई निकै सहजता भएको छ। बाटोघाटोको सुविधाहरू अहिले सुरुवात चाहिँ भइरहेको छ, त्यो बाटोको स्तरोन्नतिहरू चाहिँ भइरहेको छ भन्ने अरू चाहिँ यो नमुना बस्तीहरू चाहिँ अहिले बनिरहेको छ। अब कृषिको लागि वडाबाट मैले स्यालो ट्युबवेल त्यो 60 फिटसम्म हुन्छ, त्यो स्यालो ट्युबवेल बोरिङ चाहिँ अहिले जडान कार्य हुँदैछ त्यो जोकवारमा। खानेपानीको लागि त्यो साबिकसनैबाट आएको 3टा गाउँमा लगभग 150 फिट जतिको 200 को हाराहारीमा लगभग त्यो के अरे ह्यान्ड पाइप जडान कार्य चाहिँ अहिले भइरहेको छ। त्यो खानेपानीमा चाहिँ वडाले ध्यान दिएको छ। नगर विकासका लागि जनप्रतिनिधिले ल्याएका योजनाको प्रतिफल देखिन थालेको अनुभूति गरेका नागरिकले जनअपेक्षाकृत विकासका लागि जनताले पनि साथ दिनुपर्ने बताएका छन्। नगरपालिकाले काम त ठिकै गरेछ, तर यहाँको जनताहरूले पनि नगरपालिकालाई साथ दिएको खण्डमा मात्रै चाहिँ काम भएको देखिने रहेछ। यहाँ त्यसो त यी हेर्नुहोस् न, यी बाटोघाटोहरू अझ पनि लथालिङ्गै छन्, गर्न गरेछ नगरपालिकाले, यहाँको पब्लिकले पनि साथ दिन पर्यो। विकास निर्माण सँगसँगै नगरपालिकाले न्याय सम्पादनलाई पनि उत्तिकै प्राथमिकता दिएको छ। उपमेयरको नेतृत्वमा रहेको न्यायिक समितिले सम्बन्ध विच्छेद, घरायसी झगडा, माना चामल, घरेलु हिंसा र महिला हिंसा लगायतका मुद्दाहरू निरूपण गरिरहेको छ। न्यायिक समितिले संविधानले दिएको कार्याधिकार र क्षेत्राधिकार भित्र रहेर कार्य सम्पादन गरिरहेको छ भने कार्यक्षेत्र बाहिरका उजुरीहरूमा सम्बन्धित पक्षलाई आवश्यक सल्लाह दिने काम गरिरहेको छ। न्यायिक समितिमा मेलमिलाप गराउने अधिकार मात्रै रहेको हुन्छ, जसमध्ये हामी धेरैजसो मेलमिलाप गरेर उहाँहरूलाई चित्त शान्त गराएर बुझाएर हामीले चाहिँ नि पहिला सम्झाउँछौँ। त्यो प्रक्रियामा रहिसकेपछि अन्तिममा नमिल्यो भने मात्रै उहाँहरू चाहिँ नि अदालतको प्रक्रियामा जानुहुन्छ। तर हामी चाहन्छौँ रामग्राम नगरपालिका कुनै पनि मुद्दा रिफर गरेर हामीले अदालतमा पठाउन नपरोस् र कुनै पनि निकायमा हाम्रा मुद्दाहरू नजाउन्। ती मुद्दाहरू रामग्राम नगरपालिकाको न्यायिक समितिमै हामीले चाहिँ नि छलफलको माध्यमबाट, मेलमिलापको माध्यमबाट, सहमति दुईजनालाई गराएर एउटा विन विनको माध्यमबाट उहाँहरूलाई चित्त बुझाएर हामीले पठाउन गरेका छौँ। जस्तै अब यहाँ भन्ने गर्दाखेरि मुद्दा जमिनको मुद्दाहरू धेरै आउने गरेका छन्। घरेलु हिंसाका मुद्दाहरू पनि आउँछन्, केही महिलाका मुद्दा कमै आउँछन्। यहाँ जमिनका र जग्गा जमिनका मुद्दा कस्तो आउँछन् भने आली, धुर, पानी हैन पहियो, अनि यस्तै गरेर जस्तै अब कसैको आली भत्केको छ भने, कसैको खेतमा गएर गाई बाख्रा हैन चरणको रूपमा रहेको छ भने, कसैको घरमा चाहिँ बरेसीबाट पानी आएको छ भने, त्यस्ता हरेक प्रकारका मुद्दाहरू आउने गर्छन्, जसमध्ये हामी अति नै चित्तदत्त भएर हामीले कार्य गरिरहेका छौँ। सेवा प्रवाहलाई पनि उत्तिकै प्राथमिकतामा राखेको नगरपालिकाले सहज, छिटो छरितो, पारदर्शी र प्रभावकारी ढङ्गले सेवा प्रवाह गर्न आवश्यक कर्मचारीको व्यवस्था, हेल्थ डेस्क स्थापना, नागरिक बडापत्रको व्यवस्था लगायतका उपाय अवलम्बन गरेको छ। कुन सेवा लिनलाई कति समय लाग्छ भन्ने चाहिँ अब सेवाको प्रकार अनुसार भर पर्छ। केही सेवाहरू तत्काल दिन सकिने हुन्छन्, अब केही सेवाहरू अब त्यसको तयारी समन्वय गर्न पनि हुन्छ। त्यो किसिमबाट हामीले कुनै पनि सेवागारीलाई सेवा कुर्नको लागि जस्तो भौतिक निर्माणका कुरा, अब पूर्वाधारका कुरा, योजना माग गर्ने कुराले जुन कार्य प्रक्रियामा लाग्ने समय छ त्यो लाग्छ। अन्यथा हाम्रो कर्मचारीले र हामीले गरेका ढिलासुस्तीले कसैलाई पनि पर्खाउनु पर्ने हुन्न। अरू यहाँ डे टु डे जस्तो पञ्जीकरणका कुरा आयो अनि उही दिन नै उसले सेवा पाउँछ, अनि राजस्व तिर्ने कुरा छन् उही दिन नै सेवा पाउँछ, चिठी पत्रको जवाफ उही दिन नै पाउँछ। समन्वय गर्ने र प्रक्रिया पुर्याउने कुरामा लाग्ने समय बाहेक हामीले त्यसमा कुनै ढिलासुस्ती हुँदैन। भौतिक पूर्वाधारमा हाम्रो अब कहाँ कस्ता योजनाहरू आवश्यक छन्, योजना धेरै छन्,
बजेटको सीमितता छ, त्यसमा चाहिँ हामीले प्राथमिकता क्रम निर्धारण गरेर यो वर्षमा कुन कुन योजनाहरू आयोजनाहरू पुरा गर्ने, अर्को वर्ष कुन आयोजना पुरा गर्ने, त्यो किसिमबाट जनप्रतिनिधि कर्मचारीहरूको बिचमा र यहाँका नगरवासीको बिचमा छलफल समन्वय सुझाव लिएर त्यो अनुसारका योजनाहरूलाई प्राथमिकता क्रम निर्धारण गरेर कार्यान्वयनमा ल्याइरहेका छौँ। नगरवासीको चाहना र अपेक्षा अनुरूप विकास निर्माणका कामलाई तीव्र पारेको नगरपालिकाले विकासको सपना साकार पार्न नगरवासीको निरन्तर साथ र सहयोगको अपेक्षा गरेको छ। मेरो आग्रह के छ भने हामीले गरेको विकास निर्माण या तपाईँहरूको जुन चाहना थियो त्यो चाहना बमोजिम हामीले विकास निर्माण कार्यलाई अगाडि बढाएका छौँ। यो विकास निर्माणको कार्यमा तपाईहरू प्रत्यक्ष अप्रत्यक्ष यसमा जोडिनु भएको छ। तपाईँहरूको सहकारी, तपाईँहरूको सहयोग अनिवार्य रूपमा हामीलाई चाहिएको छ र तपाईँहरूको सहयोग प्राप्त हुँदै आएको खण्डमा यो विकासले अझ चाहिने राम्रो गति लिन सक्छ भन्ने कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र यो कुनै पनि विकासको क्रममा विकास भनेको एउटा कस्तो अवस्था हो भने केही क्षति भयो भने मात्र विकास हुन्छ अथवा विकास गर्ने दौरानमा केही विनाश हुन सक्ने अवस्था सिर्जना हुन्छ। त्यहाँनिर चाहिने हामीले आफैले आफूलाई सेक्रिफाई गरेर हाम्रो नगर यो निर्माण हुँदैछ, हाम्रो गाउँको विकास हुँदैछ भन्ने मान्यतालाई यहाँहरूले बुझिदिएर त्यो विकास निर्माणको कार्यमा तपाईँहरू सहयात्री बनिदिनुहोस् भन्ने मैले यहाँहरूसँग मैले आग्रह गर्न चाहन्छु। विकास सबैको साझा हो। सामूहिक पहलबाट मात्रै विकास निर्माणले अपेक्षाकृत गति लिन सक्छ। नगरपालिकाबाट आएका विकासका योजना तथा कार्यक्रमलाई कार्यान्वयन गर्न सामूहिक प्रयास र पहल अपरिहार्य छ। त्यसकारण विकास निर्माणका काममा तिम्रो र हाम्रो नभनी एक अर्का बीच हातेमालो गरेर अगाडि बढ्नु पर्दछ।